के भयो कहाँ के छ भुवन हामी गाउँतिर अङ्कल हो हजुर बोर्ड नयाँ बनाएको छु है मैले ए ल कार्पेटहरू नयाँ फेरेछु हजुर ट्याक्क हिजो फेरेको हजुर ल यसो छिरेस ल ल ल ल कृष्णको हाम्रो एकदम सुन्दर टान्सन पाल्पा होइन गाई जस्तो बवाल छ होइन मौसम त एनी टाइम राम्रो हो क्या त एनी टाइम एनी हाउ मौसम राम्रो पर्यो होइन काबिला एकदम बवाल अब मेमोरी छ के 256 मेमोरी यहीँ छ के रे टेंशन की ओहो यहाँ तो फूल छ उसको लागि हो त्यो फूल है गुलाब का नशा है शराब का आंखें तो तेरी क्या दिख रही है क्या पर के भन्छ अरे ना पर्दा हटा तेरी नकाब का हेलो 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 गाइस कविला बुलेट आउँछ त ठोक्ला चाहिँ गरेर साथी मेरे सुन तो जरा पहिला अब यहाँ ट्याक्क पैसा निकाल्नु पर्छ के छ दाइ मलाई पैसा चाहिएको थियो यार हल्का फुल्का 50,000 सर त सकाल त बा टायर हेर्नु गाई जस्तो भएको छ है जतिमा फेरि एउटा यस्तो वाला ग्लास पनि आउँछ यस्तो वाला त्यो झट्ट फोड्दैन फेरि यस्तो पट भएको वाला वाइफाई हान्नु त दाइ त्यसमा पनि तपाईँको यस्तो खानु के 16 Pro Max 17 Pro Max को यस्तो वाला आउँछ हैन फेरि 14 15 हरूको पनि यो हाल्छ खर्चै बढी लाग्छ
खै के गरिदिन्छ यता साइल दाइको टिपेको वाइफाई यहाँको पासवर्ड चेन्ज त्यसको डिफे यो पसलमा भए पारो प्लास्टिक नत्र नि बाहिर मोबाइल पसलमा प्लास्टिकै आउनु अहिले त्यसको के हाल्ने कभर के स्क्र्याच हुँदैन त्यस्तो केही पनि हुन्छ दाइ ल अनि के छ त नि दाइ कहाँ हो र नि यात्रा यात्रा हाम्रो उता भालेबासमासतिर किन के छ घुमघाम त्यसै 50,000 हजुर कति गयो अब बेसीहरू कतिको राम्रो छ अब टिक्ने भएको मोबाइलको कतिको राम्रो छ न त्यो हेर्नै नहेर्ने कि अब कति पैसा बजार आउँछ चार्जर दिनु नि के गरिदिनु त मेमोरी भएन है लेकरको गाह्रो रहेछ यहाँ तिम्रो के स्यामसङको आउँछ कि उसको आउँछ चारवटा होइन र हेर्नु दाइ है 1 2 3 4 5 6 7 8 9 10 नम्बर छ र पापान्सेको छैन दाइ पन्साको त छ होला चावडाको पापान्से ल्याउनु नि 4000 को 4000 को पऱ्यो हुन्छ होइन त्यही पनि न यो त्यो लाने पैसा राख्छ 4000 को नि ल है त दाइ जो 1-2 मेन्टेनेन्स पाइन्छ क्या बजारमा आएपछि सर्भिसिङ चार्जहरू होइन र घर त दाइ उठ्नु न भाउजू अब टायर अस्ति हेरेको थिएँ नलिआएँ क्या म अब यहीँ तपाईँको लिम भनेर के छ टायरको छ दुक 250 को लागि छ कति साइजको अलि ठुलै साइज हालौँ भनेर दाम एमआरपी मात्र हो कति खाला हाल्ने एउटा 10,500 को
एउटा CST को छ 9,500 पर्छ अनि एउटा लोकल टायर छ 5,000 पर्छ हेरी हुन्छ अनि कतिसम्म अलि मिलाएर दिनु न अस्ति त 65 लिएर गएको थिएँ त मैले तपाईँको एपोलो अहिले त तेरो अपोलोको त कहाँ पुग्यो भाउ तेरो महँगो भइसक्यो सामान अपोलोको टायरै छैन मसँग कुन के छ त CST को र म्याक्सिस को मात्रै खै हेरौँ त कस्तो हुँदो रहेछ हेर त्यही छ यही हो कुन हो यो यो त अनि 140 को हो यो त गोटीवाला भयो नि होइन र यो त सुताउन त कामै छैन त यो त सानो साइजको हो नगोटीवाला छैन 30 को यो कति हो यो 39 हो त्यो ठिक छैन नि ल यो कति हो त त्यो त FZ को हो यो 39 को एपोलोको छैन है यसको कति छ त खै सोध्नुपर्छ मेरो यार एपोलोको ठिक थियो यार अस्ति नै यहीँबाट लगो गोरोदेखि रहेछ नयाँ गोरुमा गोरोदेखि रहेछ क्या यो हाल्यो भने ठुलो देखिन्छ कुन हाल्यो भने यो हाल्यो भने ठुलो देखिन्छ तर यो त गोटीवाला भयो नि कति भन्नुभयो त्यसको खै कति भयो यसको खायो साइडको खायो भने त सुताउन सकिन्छ कति खान्छ अफरोडै हिँड्नु नै के गोटीवाला टायर हाल्ने बिचारो होइन र यस्तै चाहिएको थियो कि मलाई टायर त स्लिमवाला ए हो त यार सोचे जस्तो यार यो सब अस्ति नै दामी थियो एउटा ट्याक्का हालेको एपोलोको ल त त्यो त सब गोटीवाला टायर छ मेरो हेर न टायर कस्तो भएछ तारे देखेको क्या बिचको त्यही भएर फेर भनेको अब यस्तो टायर हालेर के गर्ने टायर छ र दाइ डुकको लागि डुकको टायर छ र हेरौँ त यही टायर छ एपोलोकै चाहिएको हो हेर्नु त यो टायर कस्तो भयो त एपोलोको भयो त झन् चाहियो अझै मोटाटमा छैन दाइ अझै त्योभन्दा मोटाटमा छैन छैन कति छ यसको प्राइस 150 को 7,000 अलि मिलाइदिनु न मिल्दैन एकदम फिक्स रेट हो 7100 छ 7,000 मा दिने हो भर्खर पनि एउटा बेचेको मैले MRP 7100 हो 6,500 दिन्छु के दाइ मिल्दैन 100 रुपियाँ पनि मिल्दैन 50 कम दिए मिल्छ त्यहाँभन्दा मिल्दैन किन हो त्यस्तो किन त्यस्तो भन्ने कुरो भएन रेट त्यही हो बाबु टायर 1 नम्बर हो 1 नम्बर है हो टायर अनि यसमा के फेरि आउँछ त नि केही पनि आउनु यही टायर मात्रै हो अब के गर्ने त नि होइन 100 रुपियाँ कम त गरिदिनु मिल्दैन 50 रुपियाँ कम गरिदिनु त्यहाँभन्दा मिल्दैन बाबु मिल्ने मैले गरिदिइसक्छु 7100 छ MRP त्यही छ हेर भाइ टायर राम्रोसँग हेर त तँ के लाउँछौ र खै
ठिक छ हो यता ल पैसा निकाल पैसा निकाल ल जाम पाइन्छ एउटा यत्रो सानो सेतो लाइट त दिनुहुन्छ होला नि दिनु मिल्दैन सेतो लाइटै छैन त्यही पनि मस्त यत्रो सानो चाहियो थियो सेतो लाइट छैन सेतो लाइट 1 2 3 4 5 किन त्यस्तो महँगो भएछ टायर है पहिला मैले 6000 मा हालेको थिएँ धेरै 1-2 वर्ष पहिला होला एक वर्ष पहिला हो त्यही माथि प्रेम दाइसँगबाट हालेको ल गाइज हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै लाएर यो प्रेम दाईको ग्यारेजमा ट्याक्क हामी हाम्रो टायर फेर्दैछौँ ल त्यहाँ प्रेम दाई त्यहाँ हुनुहुन्छ यता भुवनले टायर फेर्दैछन् है हाम्रो बाइक यस्तो छ ट्याक्क ल है गाइज अब हाम्रो आज यति थियो यहीँ टायर फेर्ने हो अहिले तपाईँहरूलाई टायर कस्तो हुन्छ के हुन्छ सबै देखाउँछौँ गाइज ल हेरिदिनु होला साथ सपोर्ट गरिदिनु होला है गाइज है ल गाइज है टायर फेरेपछिको अनुभव मजा आउँदैछ टायर फेरेर कति हाइटी बस्छ त होइन ओहो अहिले यो नयाँ अपोलोको टायर टोटल खर्च लाग्यो 7,500 रुपियाँ कहाँ 7.5 लाग्यो होइन 7500 टोटल फिटिङ गरेर 7,500 रुपियाँ लागेको छ टायर फेरेको होइन अब यस्तै छ गाइज टायर नफेरि काम थिएन टायर फेर्यो बबाल भयो ल जस म खुसी छु त ठिकै छ होइन गाबिन अब त दुइटै टायर ठिक छन् बबाल भयो ल अब आजको काम त्यही भयो टायर फेर्ने यसो घुमघाम गर्ने त्यति हो गाइज अब दामी ब्लग आउँछ होइन त्यही हो गाइज सपोर्ट गर्नु पऱ्यो साथ सपोर्ट गर्नु होला होइन मलाई नबिर्सिनु होला त्यति हो अरू कुरा के भन्नु पऱ्यो होइन अब आजलाई अब समाप्तै गर्ने भनेको छु यही हो